दर्शकवृन्द नमस्कार। आजको ताजा ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। 84 दिनको उपलब्धि, यसरी भयो मन्त्रालय भागभण्डा। सम्बन्ध सुधार्न महामन्त्री महतको नेतृत्वमा काङ्ग्रेस प्रतिनिधिमण्डल भारत जाँदै, किन यसरी लत्रिए पुष्पकमल दाहाल प्रचण्ड, सरकार फेरिएसँगै योजना र नीति फेरिने परिपाटी नै समस्या, अर्थमन्त्री शर्मा। नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पललाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्। अब समाचार विस्तारमा। 84 दिनको उपलब्धि, यसरी भयो मन्त्रालय भागभण्डा। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको 84 दिनपछि सत्ता गठबन्धनका चार दलले मन्त्रालय भागभण्डामा समाजदारी जुटाएका छन्। काङ्ग्रेस र माओवादी केन्द्रले पूर्व समाजदारी भएभन्दा एक एकवटा बढी मन्त्रालय आफ्ना लागि राखेका छन्। संगठन सुधार नभएको भन्दै दाहाल नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी प्रतिनिधि सभाको पूर्ण कार्यकालको पक्षमा छन्। त्यति मात्र होइन, उनीहरू गठबन्धनलाई आगामी चुनाव समय निरन्तरता दिन चाहन्छन्। यति बेला काङ्ग्रेसका धेरै नेताहरू भने अर्ली इलेक्सनको पक्षमा छन्। कम्युनिस्ट नेतृत्वको सरकार असफल भएकाले लगत्तै चुनाव भए आफूहरूले जित्ने उनीहरूको विश्वास छ। तर यही शैलीको सरकार लम्बिए आगामी निर्वाचनमा पनि आफ्ना लागि धराप हुन सक्ने डर उनीहरूलाई छ। उता एमाले अध्यक्ष ओलीले पनि प्रधानमन्त्री देउवालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालप्रति लगातार प्रहार गरेका छन्। ओली सकेसम्म चाँडो गठबन्धन भत्काएर मुलुकलाई अर्ली इलेक्सनमा लैजाने योजनामा देखिन्छन्। आफूले दुई दुई पटक विघटन गरेको प्रतिनिधि सभाको आयु लम्बिएको उनले रुचाएका छैनन्। त्यसैले ओलीको लाइनमा देउवा पुग्लान भनेर दाहाल आफै खुम्चिए जस्ता देखिन्छन्। राजनीतिक विश्लेषक श्याम श्रेष्ठ भने प्रधानमन्त्री देउवाले दाहाललाई दबावमा राख्न सक्ने अवस्था नभएको बताउँछन्। बरु गठबन्धनका अन्य नेताले देउवालाई दबावमा राखेको उनको बुझाइ छ। प्रधानमन्त्रीको कार्यक्षमताको समस्या हो। कुनै कारणले देउवा ओलीसँग मिलेर गए भने उनको राजनीतिक साख झन बिग्रिन्छ, श्रेष्ठ भन्छन्। उनलाई फाइदा पनि छैन, किनभने काङ्ग्रेसको प्रतिद्वन्दी एमाले नै हो। हुन त एमसिसी सम्झौता अनुमोदनका लागि गठबन्धनका नेताहरूले सहयोग नगरेकोमा प्रधानमन्त्री देउवा पनि असन्तुष्टि देखिन्छ। माओवादी अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालले परिमार्जन गरेर मात्र एमसिसी सम्झौता अनुमोदन गर्नुपर्ने अडान राखेपछि देउवा अगाडि बढ्न सकेका छैनन्। एमसिसीमा देउवा बरु ओलीसँग नजिक देखिन्छन्। तर एउटै विषयले गठबन्धनको भविष्य निर्धारण गर्दैन, श्रेष्ठ भन्छन्। काङ्ग्रेसका एक नेताले भने प्रधानमन्त्री देउवासँग सबै विकल्प खुल्ला रहेको बताउँछन्। अहिले प्रधानमन्त्री गठबन्धनका नेताहरूको दबावमा हुनुहुन्न, बरु उहाँले अरूलाई दबावमा राखेको जस्तो देखिन्छ। उनी भन्छन्, गठबन्धनका नेताहरूले धेरै दबाव बनाए भने विपक्षीलाई साथमा लिएर चुनावमा जाने बलियो विकल्प प्रधानमन्त्रीसँग जीवित छ। महाकालीको ट्विन घटना र नेपाली आकाशमा भारतीय हेलिकप्टर उडेको घटनामा सरकारले ढिलो मात्रै अग्रसरता लिएको बुझाइ गठबन्धनमा रहेका माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको नेताहरूको मत छ। तर दाहालले यस मुद्दामा देउवामाथि दबाव बढाएका छैनन्। तर पनि गठबन्धन भरपर्दो छैन भन्नेमा दाहाल स्पष्ट छन्। भन्दै आएका छन्, गठबन्धनलाई तोड्न देशभित्र र बाहिरबाट षड्यन्त्र भइरहेको छ। प्रतिगमनलाई परास्त गर्न संविधान, लोकतन्त्र, गणतन्त्र र राष्ट्रको रक्षाका निम्ति बनेको गठबन्धन हर हालतमा जोगाउनु पर्ने अवस्था छ। राजनीतिक विश्लेषक हरि रोका पनि अहिलेको अवस्थामा देउवाले गठबन्धनका नेताहरूलाई बाहिर राखेर ओलीसँग सहकार्य गर्ने सम्भावना नरहेको तर्क गर्छन्। देउवा आफै पनि माओवादीलाई इन्कार गर्ने हैसियतमा छैनन्। उनी भन्छन्, फागुन 23 नै यिनीहरू बीच साझा न्यूनतम कार्यक्रमको गृह कार्य हुनु पर्थ्यो, त्यो पुगेन। त्यसपछि आफैभित्र कसलाई मन्त्री बनाउने भनेर मापदण्ड बनाउनु पर्थ्यो, त्यो पनि बनाउन सकेनन्। गठबन्धनका तर्फबाट गत साउन 24 11 बुँदै प्राथमिकता सहित सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक भएको थियो। गठबन्धन सरकारले COVID-19 महामारीबाट जनताको जीवन रक्षा गर्ने, संविधानको सर्वोच्चता, कानुनी राज्य र सुशासन प्रत्याभूति गर्ने, शान्ति प्रक्रियालाई पूर्णता दिने, सहमतिका आधारमा संविधान संशोधनको पहल गर्ने, संघीयता कार्यान्वयनका लागि आवश्यक कानून बनाउने, महँगी नियन्त्रण तथा भ्रष्टाचार छानबिन गर्ने लगायतका प्राथमिकता तय गरेको थियो। तर यी विषयमा सरकार र गठबन्धनले कुनै पहल गरेका छैनन्। यसमा प्रधानमन्त्री देउवा जस्तै उनका पृष्ठपोषक दाहाल मौन छन्। कुन मन्त्रालय कुन दललाई? नेपाली काङ्ग्रेसलाई 7 मन्त्रालय: गृह, रक्षा, परराष्ट्र, स्वास्थ्य तथा जनसङ्ख्या, सञ्चार तथा सूचना प्रविधि, महिला तथा बालबालिका र युवा तथा खेलकुद। माओवादी केन्द्रलाई 6 मन्त्रालय:
अर्थ ऊर्जा शिक्षा विज्ञान तथा प्रविधि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण उद्योग वाणिज्य तथा आपूर्ति र खाने पानी यस्तै एकीकृत समाजवादीलाई चार मन्त्रालय पर्यटन तथा नागरिक उड्डयन कानून न्याय तथा संसदीय मामिला श्रम रोजगार तथा सामाजिक सुरक्षा र शहरी विकास मन्त्रालय यस्तै जसपालाई चार मन्त्रालय भौतिक पूर्वाधार तथा यातायात कृषि तथा पशुपन्छी संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण मन्त्रालय यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ सम्बन्ध सुधार्न सहमहामन्त्री महतको नेतृत्वमा काङ्ग्रेस प्रतिनिधि मण्डल भारत जाँदै भारतसँग सम्बन्ध सुधारका लागि सत्तारूढ दल नेपाली काङ्ग्रेसको प्रतिनिधि मण्डल बिहिबार भारत भ्रमणमा जाने भएको छ भाजपा र सरकारसँग सम्बन्ध सुधारका लागि काङ्ग्रेसको सहमहामन्त्री तथा पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महतको नेतृत्वमा 3 सदस्यीय प्रतिनिधि मण्डल नयाँ दिल्ली जान लागेको हो भाजपाका वैदेशिक मामिला विभागका प्रमुख विजय चौधरीको निमन्त्रणामा 12 जना लागेको प्रतिनिधि मण्डलमा उदय शमशेर जबरा र अजय चौरासिया रहेका छन् दुवै पूर्व राज्यमन्त्री हुन् दुई पार्टीबीच सम्बन्ध सशक्त बनाउनका लागि गरिएको यो पारस्परिक भ्रमण हो महतले भने प्रतिनिधि मण्डलले भाजपा अध्यक्ष जेपी नड्डा राष्ट्रिय महासचिव अरूण सिंह र वैदेशिक मामिला विभागका प्रमुख चौथै बाले र भारतीय विदेश मन्त्री एस जयशंकरले भेट्ने कार्यक्रम रहेको छ यसअघि चौथै बाले भदौको पहिलो साता काङ्ग्रेसका सहमहामन्त्री महतको निमन्त्रणामा नेपाल भ्रमण गरेका थिए त्यस क्रममा उनले प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवा विपक्षी दलका नेता तथा एमाले अध्यक्ष केपी शर्मा ओली नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहित अधिकांश राजनीतिक दलका नेता तथा उच्च सरकारी अधिकारीहरूलाई भेट गरेका थिए भ्रमणको क्रममा प्रधानमन्त्री पत्नी आरजू राणाले चौथैबालाई रक्षाबन्धनको दिन लगाइदिएको राखी नै चर्चामा रहेको थियो यसै गरी अर्को ताजा ब्रेकिङ न्युज रहेको छ किन लत्रिए पुष्पकमल दाहाल प्रचण्ड पार्टीभित्र प्राधिकार मानिने उनले न त्यो हैसियत प्रयोग गरेर मन्त्री छान्न सकेका छन् न पारदर्शी र लोकतान्त्रिक विधि बनाएका छन् सत्ता गठबन्धनका प्रमुख सूत्रधार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड मन्त्री परिषद विस्तारदेखि सरकार सञ्चालनमा असान्दर्भिक जस्ता देखिन्छन् नेकपा एकीकृत समाजवादी र जसपालाई सरकारमा सहभागी गराउन त उनले सार्थक पहल गर्न सकेका छैनन् सार्थक पहल गर्न सकेका छैनन् नै सरकार गठन भएको 84 दिनसम्म आफ्नै दलका मन्त्री छान्न पनि उनलाई महाभारत भएको छ हुन त पार्टीका आन्तरिक बैठकमा मन्त्री परिषद ढिलाइले जनतामा गलत सन्देश गएको बताउने गरेका छन् सार्वजनिक रूपमा भने यसै साता 2-3 दिनमा पर्सिसम्म छिट्टै सरकारले पूर्णता पाउँछ भन्दै म्याथ सार्दै आएका छन् पार्टीभित्र प्राधिकार मानिने उनले न त्यो हैसियत प्रयोग गरेर मन्त्री छान्न सकेका छन् न पारदर्शी र लोकतान्त्रिक विधि बनाएका छन् बरु पार्टीका सबै सांसदले मन्त्री पद खोज्दा आफूलाई अप्ठ्यारो परेको भन्दै सार्वजनिक गुनासो गर्दै आएका छन् मन्त्री परिषद विस्तार प्रधानमन्त्री शेरबहादुर देउवाको क्षेत्राधिकार भए पनि गठबन्धनको महत्वपूर्ण हिस्सेदार दाहाल पनि हुन् देउवाको नेतृत्वमा सरकार बनाउन माइतीघर मण्डलाको सडकमा परटी कस्नेदेखि सर्वोच्च अदालतको ढोका ढकढक्याउने सम्ममा उनी सक्रिय थिए तर देउवाको सुस्त शैलीमा दाहाल पनि मौन सहयात्री बनेका छन् जबकि केपी शर्मा ओली नेतृत्वमा सरकार हुँदा विरोधी खेमाको नेतृत्व स्वयं दाहालले गरेका थिए ठूलो दुःखले ओलीलाई बालुवाटारबाट बालकोट पठाए पनि देउवासँगको सहकार्य कुनै पनि बेला तलमाथि हुने भएले दाहाल दबावमा रहेको माओवादीका एक नेता बताउँछन् देउवामाथि दबाव बढाउँदा गठबन्धन भत्कन सक्ने डर छ यो गठबन्धन भत्काउन ओलीले कुनै कसर बाँकी राख्ने छैनन् माओवादी एकीकृत समाजवादी र जसपासँग सम्बन्ध असहज भएका दिन देउवालाई साथ दिन ओली तयार छन् त्यसैले यही गठबन्धन बचाउनु पर्छ भन्नेमा उहाँ संवेदनशील हुनुहुन्छ एक नेताले भनेका छन् प्रधानमन्त्री देउवा र प्रमुख प्रतिपक्षी दलका नेता ओलीबीच सोझो भेटघाट भएको छैन तर कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्की 3 महिनामा 3 पटक बालकोट पुगेका छन् देउवा र ओली कतै नजिक नबनुन् अर्ली इलेक्सनको वातावरण नबनोस् भन्नेमा हामी चिन्तित छौ ती माओवादी नेताले भनेका छन् संगठन सुदृढ नभएको भन्दै दाहाल नेतृत्वको माओवादी र माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी प्रतिनिधि सभाको पूर्ण कार्यकालको पक्षमा छन् त्यति मात्र होइन उनीहरू गठबन्धनलाई आगामी चुनावसम्मै निरन्तरता दिन चाहन्छन् यही बेला काङ्ग्रेसका धेरै नेताहरू भने अर्ली इलेक्सनको पक्षमा रहेका छन्
कम्युनिस्ट नेतृत्वको सरकार असफल भएकाले लगतै चुनाव भए आफूहरूले जित्ने उनीहरूको विश्वास छ। तर यही शैलीको सरकार लम्बिए आगामी निर्वाचन पनि आफ्ना लागि धरा पुग्न सक्ने डर उनीहरूलाई छ। उता एमाले अध्यक्ष ओलीले पनि प्रधानमन्त्री देउवालाई भन्दा माओवादी केन्द्रका अध्यक्ष दाहाल र एकीकृत समाजवादीका अध्यक्ष नेपालप्रति लगातार प्रहार गरेका छन्। ओली सकेसम्म चाँडो गठबन्धन भत्काएर मुलुकलाई अर्ली इलेक्सनमा लैजाने योजनामा देखिन्छन्। आफूले दुई दुई पटक विघटन गरेको प्रतिनिधि सभाको आयु लम्बिएको उनले रुचाएका छैनन्। त्यसैले ओलीको लाइनमा देउवा पुग्लान भनेर दाल आफै खुम्चिए जस्ता देखिन्छन्। यसै गरी अर्को ताजा ब्रेक न्युज रहेको छ, सरकार फेरिएसँगै योजना र नीति फेरिने परिपाटी नै समस्या अर्थमन्त्री शर्मा। अर्थमन्त्री जनार्दन शर्माले COVID-19 समग्र अर्थतन्त्र, सुशासन र मानव जीवनलाई प्रभावित तुल्याएको बताएका छन्। राष्ट्रिय सभा दिगो विकास तथा सुशासन समितिको हिजोको बैठकमा मुलुकमा वित्तीय सुशासन र दिगो विकास लक्ष्यका अवस्थाबारे जानकारी दिँदै उनले अहिले सृजना भएको परिस्थिति सामना गर्न विकास लक्ष्य एवं योजनामा ठूलो सुधारको चुनौती र आवश्यकता औँल्याए। अर्थमन्त्री शर्माले भने विकास रणनीति, लक्ष्य निर्माण एवं कार्यान्वयन आफैमा अन्तर्विरोधी रहेका छन्। सरकार र मन्त्री परिवर्तन भएसँगै योजना र नीति फेरिँदै जाने खाले परिपाटी यो नै सबैभन्दा ठूलो समस्या हो। संविधान अनुरूप संघीय लोकतान्त्रिक गणतन्त्रले आत्मसात गरेको समाजवाद उन्मुख अर्थतन्त्र कस्तो हो भन्ने चित्र नै नरहेको उल्लेख गर्दै उनले संविधानमा उल्लेख गरेको विषय योजना र कार्यक्रममा नसमेटिएको बताएका छन्। उनले भने जनताले पनि बुझ्ने स्पष्ट विकासको चित्र आवश्यक छ। कुन योजना कति कसरी कार्यान्वयन गर्ने भन्ने साझा रणनीति खाका बनाउनुपर्छ। योजना निर्माणलाई पनि अनुशासनभित्र ल्याउनु पर्यो। राष्ट्रिय आत्मनिर्भर अर्थतन्त्र मुलुकको अहिलेको मुख्य लक्ष्य भएको बताउँदै उनले समावेशी विकास मूल नीति बनाएर अघि बढ्नुको विकल्प नरहेको धारणा व्यक्त गरेका छन्।